प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्षे कार्यकाल सकिने लाग्दा सङ्घ र प्रदेशबीच अधिकार प्रयोगबारे द्वन्द्व बढ्न थालेको छ। कान्तिपुर समाचारमा आज सबैले नलगाउँदा कोरोना विरुद्धको खोपको म्याद सकिन लागेको प्रसङ्ग, उच्च शिक्षामा बढ्दो विकृति अनि मधेस प्रदेशको राजधानी जनकपुर धाममा भोलि हुने कान्तिपुर मधेस मन्थनको उद्देश्य र प्राथमिकता बारेको सहकर्मी अनिल मिश्रसँग कुराकानी। मुलुकका ठूला औद्योगिक प्रतिष्ठानले करिब 5 लाखलाई रोजगारी दिएको प्रसङ्ग अनि खेलकुदमा राष्ट्रिय महिला लिगमा इन्फा नै बाधक बनेको समाचार पनि हामीसँग छ। नमस्कार, अब मुख्य समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोलीहानी हत्या, विश्वभरबाट शोक व्यक्त। आबेको निधनप्रति भोलि राष्ट्रिय शोक मनाउने नेपाल सरकारको घोषणा। नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। वैवाहिक अङ्गीकृतको 7 वर्षे प्रावधान हटाइने, 4 वर्षदेखिको विचाराधीन विधेयक फिर्ता लिएकोमा एमालेको आपत्ति। असार सकिन लाग्दा समेत देशभर 49% मात्रै रोपाई। पश्चिम तराईमा पर्याप्त पानी नै परेन, मल नपाएका किसानले महँगोमा डिजल किनेर सिँचाइ गर्नुपर्दा दोहोरो मार। 21 दिनको अवधिमा ब्याङ्किङ प्रणालीमा 70 अर्ब निक्षेप थपियो। कर्जामा कडाई र आयोजनाको भुक्तानी बढ्दा तरलतामा सुधार। र एन्फाको नयाँ नेतृत्वको प्राथमिकतामै परेन महिला लिग, राजनीति र भागभण्डाका कारण दोस्रो चरणको लिग अनिश्चित, खेलाडी निराश। जापानमा सबैभन्दा लामो समय सरकार चलाएका पूर्व प्रधानमन्त्री 67 वर्षीय सिन्जो आबेको गोलीहानी हत्या भएको छ। नारा शहरमा आयोजित चुनावी अभियानलाई सम्बोधन गरिरहेका आबेमाथि आजै बिहान गोली प्रहार भएको थियो। छातीमा गोली लागेपछि सडकमै ढलेर बेहोस भएका उनको उपचारका क्रममा अस्पतालमा निधन भएको हो। गोली प्रहारले अत्यधिक रक्तस्राव भएपछि आबेलाई हेलिकप्टरबाट तत्काल अस्पताल पुर्याएको, तर अथक प्रयासका बावजुद उनलाई बचाउन नसकिएको चिकित्सकहरूलाई उल्लेख गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आबेमाथि गोली हान्ने 41 वर्षीय एक व्यक्तिलाई प्रहरीले पक्राउ गरी छानबिन सुरु गरेको छ। आबेमाथिको गोली प्रहारको घटनाले निकै भावुक बनेका जापानका प्रधानमन्त्री फुमियो किसिदाले गोली हान्नेलाई कहिल्यै माफी नहुने बताएका छन्। जापानको आधुनिक युगका प्रेरणादायी नेताका रूपमा समेत चिनिने आबेमाथि गोली प्रहारको घटनालाई विश्वलाई नै आश्चर्य पारेको छ। आबेको निधनप्रति प्रधानमन्त्री शेरबहादुर देउवाले दुःख व्यक्त गरेका छन्। सरकारले शनिबार राष्ट्रिय शोक दिवस मनाउने निर्णय समेत गरेको छ। जापानका पूर्व प्रधानमन्त्रीको निधनप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वका नेताहरूले पनि दुःख व्यक्त गरेका छन्। मोदीले आबेको मृत्युप्रति शोक मनाउन भोलि शनिबार भारतमा राष्ट्रिय शोकको घोषणा गरेका छन्। आगामी साता हुने संसदीय निर्वाचनका लागि चुनावी सभामा भाषण गर्दा जोसिलो देखिएका सिन्जो आबे गोली लागेपछि सडकमै ढलेका थिए। उनीमाथि भएको आक्रमणको कारण त खुलेको छैन, तर बन्दुक राख्न कडा कानुन भएको जापानमा सार्वजनिक स्थलमा दिन दहाडै पूर्व प्रधानमन्त्रीमाथि गोली प्रहार हुनुले त्यहाँको सुरक्षामा प्रश्न उठाएको छ। सन् 1954 सेप्टेम्बर 21 मा जापानको सिन्जुकु शहरमा जन्मिएका आबे सन् 2006 मा जापानको सबैभन्दा कम उमेरका प्रधानमन्त्री बने। सन् 2007 पछि उनी सन् 2012 देखि 2020 सम्म लिबरल डेमोक्रेटिक पार्टीका सभापति तथा मुलुकको प्रधानमन्त्री बनेका थिए। उनले सन् 2020 मा स्वास्थ्यमा समस्या देखिएको भन्दै माफी मागेर सत्ता छाडेका थिए। आबे जापानको मात्र नभई विश्वकै प्रभावशाली नेताका रूपमा परिचित छन्। आबेको पारिवारिक पृष्ठभूमि समेत राजनीतिसँग जोडिएको छ। उनका हजुरबुबा प्रधानमन्त्री र बुबा विदेश मन्त्री थिए। सन् 1993 मा सांसद बनेर राजनीतिमा प्रभाव जमाउन थालेका आबे अमेरिकासँग सम्बन्ध सुधार्दै दरिलो विदेश नीति अपनाउने र मुलुकभित्र अवकाश र स्वास्थ्य प्रणालीमा परिवर्तन ल्याउने नेताका रूपमा धेरैको प्रेरणाका स्रोत हुन्। अर्थतन्त्र सुधार तथा विदेश नीतिमा परिपक्व उनी कट्टर राष्ट्रवादी नेताका रूपमा समेत परिचित छन्। तीनै नेता आबेको सार्वजनिक स्थलमा गोली हानी हत्या भएको घटनाले जापानलाई स्तब्ध बनाएको छ। विश्वमै शान्त मुलुकका रूपमा परिचित जापानमा गोलीहानी हत्या भएका घटना बिरलै भेटिन्छन्। त्यहाँ सन् 2018 मा गोली प्रहारका जम्मा 9वटा घटना दर्ता भएका थिए, जबकि सोही वर्ष अमेरिकामा यस्ता 39,740 वटा घटना भएको एक अध्ययनले देखाएको छ। जापानमा निजी बन्दुक बोक्नेको संख्या नगण्य जस्तै छ। एक भन्दा बढी बन्दुक राख्नु त अपराध मानिन्छ।
सार्वजनिक स्थानमा गोली चलाए आजीवन जेल हुन सक्छ। सन् 2007मा नागासाकी सहरका मेयर इचो इटोको गोली प्रहार गरी हत्या भएपछि त बन्दुक सम्बन्धी कानुन झन कडा बनाइएको थियो। पूर्व प्रधानमन्त्री आबेलाई गोली हानी हत्या गरिएपछि जापानी नागरिक स्तब्ध बनेका छन्। जापानमा सबैभन्दा लामो समय सरकार चलाएका पूर्व प्रधानमन्त्री 67 वर्षीय सिन्जो आबेको गोली हानी हत्या भएको छ। यसै विषयमा थप जानकारी दिन जापानमा रहेका गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष रोविन्द श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रोविन्दजी, कान्तिपुर समाचारमा स्वागत छ। नमस्कार, धन्यवाद। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली प्रहार गरी हत्या भएपछि त्यहाँको अवस्था अहिले कस्तो छ? धन्यवाद। यो जापानमा नारा सहरको यामातो साइदाई स्टेसन नजिकै आफ्नो पार्टीको भाषण सुरु गर्दाको 1 मिनेटमा उहाँलाई यामागामी थेचुकेले गर्दनमा गोली 2 फायर गोली गरेर ढलाउनु भएको थियो र त्यहाँ 1 मिनेटमै उहाँको सुरक्षा गार्डले स्पेशल सुरक्षा गार्डले उहाँलाई समात्न सफल हुनुभयो र अहिले त्यहाँको स्थिति निकै कडाई गरिएको छ र जापानका प्रधानमन्त्री कुमिदो किसिदाले पनि यसलाई हामी गम्भीर रूपमा छोड्छौँ र सोचिरहेका छौँ। यसलाई चाहिँ हामी चाहिँ कुनै हालतमा पनि माफी गर्दैनौँ भनेर अगाडि बढ्नु भएको छ र यहाँको स्थिति जापानभरि त नर्मलै छ, तर चाहिँ नारामा चाहिँ केही कडाई गरिएको छ। बन्दुक आक्रमणका घटना बिरलै हुने जापानमा भएको यो घटनापछि त्यहाँको सुरक्षा व्यवस्था अब कस्तो देखिन्छ? यो सुरक्षा व्यवस्था त्यो क्षेत्रमा निकै कडाई गरेर केही चेकिङहरू गरिरहेको छन् र उहाँ चाहिँ जो गोली प्रहार गर्नुभयो उहाँ आफू पनि आर्मी यो 2005 सालमा 3 वर्ष जल सेनामा कार्यरत हुनुहुन्थ्यो र उहाँले आफूले अहिले पुलिसको बयानमा पनि भन्दै हुनुहुन्छ कि मैले आबेलाई मार्नकै लागि म आफै बन्दुक आफै पिस्तोल बनाएको थिएँ भनेर उहाँले भन्नुभएको छ र उहाँको घरमा नजिकै जहाँ स्टेसनबाट 3 किलोमिटर नजिकै एउटा अपार्टमेन्टको 8 तलामा बस्नुहुन्थ्यो, उहाँको घरमा पनि केही अरू आफैले बनाएका हतियार पनि फेला परेको छ। रोविन्दजी, जुन यो घटना घटेको छ यो घटनालाई नेपालीहरूले कसरी लिएका छन्? त्यहाँका नेपालीहरूले, जापानका नेपालीहरूले एकदम यो हाम्रो जापान यस्तो सेफ्टी देश भन्दै गर्दा पूर्व प्रधानमन्त्रीको हत्या हुँदा एकदम नेपालीहरू पनि एकदम दुखित भएका छन् र यो जापानमा पनि यस्तो स्थिति आयो। अब हामी पनि सुरक्षित रहनुपर्छ। यो चाहिँ जापानमा हतियार राख्न अलाउड नभए पनि यसरी हतियार बनाएर घरमा राखेका हुँदा सम्पूर्ण नेपालीहरूले एकदम चिन्ता व्यक्त गरेका छन्। हस् रोविन्दजी, तपाईँको समय र जानकारीका लागि धन्यवाद। उनी थिए जापानमा रहेको गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष रोविन्द श्रेष्ठ, जुन आज भएको घटनाको बारेमा हामीलाई जापानबाट प्रत्यक्ष सम्पर्कबाट थप जानकारी दिँदै। सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता गर्ने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले छोटो प्रक्रियाबाट टुङ्गो लगाउने गरी नयाँ विधेयक दर्ता गर्ने निर्णय गरेको हो। नागरिकता सम्बन्धी 4 वर्ष अघि संसदमा दर्ता भएको विधेयक भने सरकारले आज संसदबाट फिर्ता लिएको थियो। संसदको अवधि छोटो भएकाले फास्ट ट्र्याकबाट नयाँ विधेयक ल्याउने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जानकारी दिएन्। यसैगरी बैठकले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्याको घटनाको भर्त्सना गर्दै भोलि राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। सरकारले देशभित्र र बाहिरका सबै कूटनीतिक नियोगमा शोक मनाउने निर्णय गरेको हो। 4 वर्षदेखि संसदमा विचाराधीन नागरिकता संशोधन विधेयक सरकारले आज प्रतिनिधि सभाबाट फिर्ता लिएर नयाँ विधेयक अघि बढाउने निर्णय गरेको छ। 2075 साउन 22 गते संसदमा दर्ता भए पनि दलहरूबीच सहमति नहुँदा विधेयक नै फिर्ता गर्ने स्थिति आएको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु।
संसदीय समितिबाट पास भइसकेको र संसदबाट टुङ्गो लगाउनु पर्ने समयमा सरकारले नागरिकता संशोधन विधेयक नै फिर्ता लिएको छ। 4 वर्ष पुरानो विधेयक फिर्ता लिएको सरकारले वैवाहिक अङ्गीकृत नागरिकतामा समय सीमा नराखी नयाँ विधेयक ल्याउँदैछ। अर्थात् अब ल्याउने विधेयकमा बिहे गरेर आउने विदेशी महिलाले तत्कालै नागरिकता पाउने पुरानै व्यवस्था राख्ने सरकारको तयारी छ। आजको दिनसम्म 72 सालको संविधान आइसकेपछि जसरी नागरिकता प्राप्त भइरहेछ संविधान अनुसार त्यसलाई कानुन बनाएर रोक्न मिल्दैन। त्यसरी कानुन बनाएर संविधानद्वारा दिएको अधिकार कानुन बनाएर रोक्न नमिल्ने भएको हुनाले त्यस्तो प्रावधान राखेर ल्याइदैन, त्यो विवादित हुन्छ। त्यसैले नै हामीले यो फिर्ता लिएको। तत्कालीन नेकपा नेतृत्वको सरकारको पालामा राज्य व्यवस्था समितिको बैठकमा 34 पटक छलफल गरी पारित भएको विधेयक शून्यमा पुर्याएर फेरि नयाँ ल्याएपछि नागरिकता सम्बन्धी कानुन कहिले बन्छ टुङ्गो छैन। प्रमुख प्रतिपक्ष एमाले भने सरकारी तयारीको विरोध गरेको छ। नेपालीहरूको राष्ट्रिय स्वाभिमानमा आँच पुग्ने गरी वा गलत तरिकाले नागरिकता प्राप्त गर्ने गरी वा गलत मान्छेले नागरिकता प्राप्त गर्ने गरी नागरिकता विधेयक ल्याउन खोजियो भने हामी त्यसको प्रतिवाद गर्छौँ। त्यसो त नागरिकता जस्तै सङ्घीय निजामती कानुनको हालत पनि उस्तै छ। सरकारले अन्तिम चरणमा पुगेको विधेयक फिर्ता लिए पनि नयाँ प्रस्ताव नगर्दा समग्र निजामती प्रशासन अन्यलग्रस्त छ। समितिबाट पारित तर सदनमा निर्णयार्थ पेश नगरिएको सूचना प्रविधि विधेयक समेत अल्पत्र छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयकले पनि गति लिन नसक्दा पुनस्थापित संसदले कानुन बनाउन चासै नदिएको देखिँदैछ। खालि मान्छेको ध्यान चाहिँ कार्यकारिणी अधिकार प्रयोग गर्नेतिर जाने र त्यसबाट लाभ लिनुपट्टि गयो। संसदको काम छ, विधायिकाको काम चाहिँ नियम कानुनहरू बनाउने, ऐनहरू बनाउने, त्यसमा आवश्यक संशोधन परिमार्जन गर्ने हुनु पर्थ्यो। हाम्रो ध्यान नपुगेर नै हो। विघटन भएको र त्यसपछि उत्पन्न भएको असहजताको स्थिति होस् या चाहिँ सरकारले प्राथमिकीकरण गर्न नसकेको कारणले होस्, जसरी चाहिँ ऐनहरू निर्माण हुनुपर्ने थियो त्यो कुरामा हामी पछाडि परेका। सङ्घीय संसदमा अहिले 4 दर्जन विधेयक अल्पत्र छन्। मङ्सिरमा निर्वाचन गरिसक्नुपर्ने भएकाले अब सदनको अवधि 4 महिना मात्रै छ। यसले संसद आफ्नो प्राथमिकताबाट अल्मलिएको प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा भोलि कान्तिपुर मधेस मन्थन हुँदैछ। यसै सन्दर्भमा थप जानकारी दिन जानकी मन्दिरबाट सहकर्मी अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अनिलजी, कान्तिपुर मधेस मन्थनको उद्देश्य के हो? कार्यक्रममा कस्ता विषय प्राथमिकतामा छन्? निश्चित रूपमा श्रीजी, मधेस मन्थन यति अहिले हामी चाहिँ यो जनकपुरको यो जानकी मन्दिर, ऐतिहासिक जानकी मन्दिरको प्राङ्गणमा छौँ र मधेस मन्थनको सम्पूर्ण तयारी भोलि जुन 5 सत्रमा आयोजन हुने कार्यक्रमको सम्पूर्ण तयारी चाहिँ पुरा भएको छ र यो कार्यक्रमको उद्देश्य खासमा भन्नुपर्दाखेरि यो मधेसमा यो संहिता लागू भइसकेपछिका चाहिँ परिवर्तनका कुरा, आर्थिक कुरा, सामाजिक रूपान्तरणका कुरा, चुरेका समस्या, यी समस्याहरू चाहिँ जोडेर यो कार्यक्रमको आयोजन गरिएको छ र खासमा यो कार्यक्रम चाहिँ 5 सत्रमा हुनेछन्, जसको प्रमुख अतिथिको रूपमा चाहिँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुनेछ र पहिलो सत्रको कुरा गर्ने हो भने पहिलो सत्र कहाँ अर्कियो शासन प्रशासन भन्ने चाहिँ सत्र हुनेछ। यसमा चाहिँ अब शासन प्रशासनका कुराहरू चाहिँ संहिता लागू भइसकेपछि चाहिँ के समस्या, स्थानीय तहमा देखिएका समस्याहरू चाहिँ यसमा चाहिँ मुख्य मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा लगायतका विशिष्ट व्यक्तिहरू सहभागी हुनेछन्। त्यसरी नै दोस्रो मैले अघि नै भने चुरेका समस्या, चुरे क्षेत्रमा जुन समस्या देखिएको छ, चुरे जुन दिन प्रतिदिन मासिँदै गएको छ, चुरेमा जुन यो बाढीसँग यो खरे खोलामा आउने भूस्खलन भएर चाहिँ आउने माटो बालुवा पुडेर मधेसका भविष्य अब के हुनेछ, चुरेका संरक्षणका सवालहरू, यी सवालमा चाहिँ बहस हुनेछ दोस्रो सत्रमा। यसमा चाहिँ मध्य प्रदेशका नीति आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा लगायतका विशिष्ट व्यक्तित्वहरू चाहिँ चुरे क्षेत्रसँग चाहिँ चुरे विषयमा जानकार राख्ने चाहिँ विज्ञहरू चाहिँ सहभागी हुनेछन्। त्यसरी नै तेस्रो सत्र भनेको यो खासमा जुन भूमिमा हामी अहिले चाहिँ उभिएका छौँ, यो जनकपुरको, मैले अघि नै भने जनकपुरको ऐतिहासिक जानकी मन्दिरका प्राङ्गणमा छौँ। जनकपुर
जनकपुरको पुनर्जागरण भन्ने चाहिँ सत्र राखिएको छ। यसमा चाहिँ जनकपुरका वैभव कसरी चाहिँ फर्काउने, वैभव पुराना चाहिँ सभ्यता, पुराना चाहिँ यहाँ जनकपुरका मठ मन्दिरका लगायतका यी विषयहरूमा यावत विषयहरूमा चाहिँ छलफल हुनेछ। पहिलाको जनकपुर, वर्तमान जनकपुर र आगामी योजनाहरू के हुनेछन्, यसका चाहिँ जनकपुर धामका नवनिर्वाचित मेयर मनोज कुमार शाह लगायतका जनकपुरसँग जानकारहरू, जनकपुरसँग सरोकार राख्ने अभियानी साहित्यिक व्यक्तिहरू चाहिँ यसमा सहभागी हुनेछन्। त्यसरी नै चौथो सत्र समाज बदलियो कि उस्तै छ, संहिता लागू भइसकेपछि जुन सामाजिक रूपान्तरणका कुराहरू छन्, हुन त गाउँघरमा चाहिँ पिसिसी सडकदेखि चाहिँ विद्यालयका पर्खालहरू निर्माण गरिएछ, धर्मशालाहरू निर्माण गरिएका छन्। के शिक्षामा कतिको सुधार भयो त, स्वास्थ्यको अवस्था के छ भन्दाखेरि समाज बदलियो कि बदलिएन, राजनीतिक परिवर्तन त भयो, यी विषयमा चाहिँ केन्द्रित हुनेछन्। यसमा चाहिँ मध्य प्रदेशका आन्तरिक मामिला मन्त्री भरत प्रसाद शाह लगायतका व्यक्तिहरू, यस यो सरकार यो विषयसँग चाहिँ जानकारहरू, यो सरोकार राख्ने व्यक्तिहरू यसमा सहभागी हुनेछन्। त्यसरी नै अन्तिम सत्र भन्नाले पाँचौँ सत्र संहिताको अभ्यास र अनुभव, 5 वर्ष मध्य प्रदेश सरकारको संहिताका विषयमा चाहिँ कस्ता अनुभव भयो त, संहिताका लागि चाहिँ मध्य प्रदेशमा यति चाहिँ ठुलो आन्दोलन भएको थियो, पटक पटक आन्दोलन भएको थियो, संहिता आयो, संहिता मधेसमा चाहिँ आन्दोलनकै जगमा अहिले चाहिँ भनौँ मुख्यमन्त्री लालबाबु नेतृत्वको सरकार छ। सरकारमा अहिले मुख्यमन्त्री 5 वर्षदेखि झन्डै 5 वर्ष अब भनौँ उहाँ चाहिँ मुख्यमन्त्रीले नेतृत्व गरिराख्नु भएको छ। कस्तो रह्यो त यो संहिताको चाहिँ अनुभव, यी विषयमा चाहिँ बहस हुनेछ र समग्रमा चाहिँ यसका उद्देश्य, यसबाट आउने जुन यसबाट चाहिँ जुन रिजल्टहरू वक्ताहरूबाट जुन आउँछ त्यसको चाहिँ निश्चित रूपमा प्रत्यक्ष चाहिँ यसको चाहिँ प्रभाव हुनेछ भोलिका दिनमा। श्रीजी हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट सहकर्मी अनिल मिश्र। मध्य प्रदेशको राजधानी जनकपुर धाममा भोलि कान्तिपुर मधेस मन्थन हुँदैछ, यसै विषयमा जानकारी दिँदै अब बाँकी समाचार। सङ्घ र प्रदेशबीच अधिकारको विषयमा द्वन्द्व चर्किँदै गएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षा सङ्घीय सरकार मातहत राख्ने, प्रदेशका प्रमुख सचिव र सचिवलाई केन्द्रबाट खटाउने, प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकार एवं वन, शिक्षा, स्वास्थ्यको खटनपटन सङ्घले गर्ने भएपछि अधिकार क्षेत्रबारे विवाद बढेको हो। आफ्नो कार्यकाल सकिने बेलामा प्रतिनिधि सभाले प्रहरी ऐन संशोधन गरी काठमाडौँ उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षाको व्यवस्था प्रदेशबाट खोसेर केन्द्रमा ल्याउने तयारी गरेपछि विवाद सर्केको छ। संविधानको अनुसूची 6 मा प्रदेश सरकारको एकल अधिकार सूचीभित्र पहिलो नम्बरमा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा राखिएको छ। तर सङ्घीय सरकारले यसको ठिक विपरीत कानुन संशोधन थालेपछि सातै प्रदेशले एकै स्वरमा अधिकारमाथि हस्तक्षेप नगर्न चुनौती दिएका हुन्। 3 तहको सरकारको एकल अधिकार के हुने र साझा अधिकार के हुने त्यो पनि अनुसूचीमा राखेर उसले व्याख्या गरेको छ। त्यो सन्दर्भमा संविधानले दिएको अनुसूचीमा उल्लेख गरेका अधिकार प्रदेशले हामीले पाउनुपर्छ भनेर भन्दा लडाई लड्न पर्ने होइन। प्रदेश सरकारकै मातहतमा रहने प्रदेश निजामती र अन्य सरकारी सेवामा पनि सङ्घले हस्तक्षेप गरेको छ। अहिलेसम्म प्रदेश प्रमुख सचिव र सचिव केन्द्रले खटाउँदै आएको छ। सङ्घले कानुन 4 वर्षदेखि अल्झाएर राख्दा प्रदेश र स्थानीय तहको निजामती प्रशासन अस्तव्यस्त छ। नागरिकता र सीमाका विषयमा काम गर्ने प्रमुख जिल्ला अधिकारीलाई प्राथमिकता दिँदा प्रदेश गृह मन्त्री अधिकार प्रयोग गर्नबाट वञ्चित छन्। सङ्घले कानुन नबनाउने र संवैधानिक अधिकारमाथि समेत हस्तक्षेप गर्न खोजेको देखिन्छ। यहाँको मनोदशा सङ्घको प्रधानमन्त्रीको, नेपाल सरकारको प्रधानमन्त्रीको भनाइ चाहिँ के हो भन्नुहुन्छ, बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने हामी माथि हौँ, अरू मातहत हुन् भन्ने एउटा सोचाइ छ। यो मनोदशा र यो मनोवृत्ति, यो दुवै कुरालाई नत्यागुन्जेलसम्म सङ्घ र प्रदेशका यी झन्झटहरू कायम रहन्छन्। मेरो पहिलो कुरा, प्रदेशलाई अलग अधिकार दिएको छ, सङ्घको अलग अधिकार छ। अब त्यसमा उपत्यका प्रदेश भनेर ल्याउन खोजेर पनि उपत्यका प्रदेश त आउन सक्दैन। राजधानी प्रदेश भनेर छुट्टै राजनीतिक इकाइको रूपमा अलगै चाहिँ अलग प्रदेश बनेर आउन सक्दैन। त्यसको कुरा चाहिँ संविधानै हेरफेर नभइकन सम्भव छैन। तत्काल प्रहरी कर्मचारीको समायोजन कार्य अगाडि बढाउन, प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। साझा अधिकारको वर्गीकरण नहुँदा सङ्घ र प्रदेशबीच शिक्षा, स्वास्थ्य, वन, पूर्वाधार लगायतका विषयमा पनि विवाद छ। मध्य प्रदेशले त सङ्घसँग अधिकारका लागि मुद्दा नै लडिरहेको छ।
सङ्घले नबनाउँदै प्रदेश अघि बढेपछि केही कानुन कार्यान्वयन हुन सकेका छैनन्। विवाद सुल्झाउने थलो अन्तर प्रदेश परिषद हो, तर त्यसको बैठक नै नबसेको 3 वर्ष भइसक्यो। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँको चोभारमा निर्मित सुक्खा बन्दरगाह किन पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेको होला? ए व्यवसायको मोलमोलाइले, बी सरकारी समन्वय अभाव र सी अपायक भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवसायको मोलमोलाइलेमा 52%, बी सरकारी समन्वय अभावमा 40% र सी अपायक भएरमा मात्र 8%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सङ्घ र प्रदेश बीच अधिकारको विषयमा द्वन्द्व बढ्नुलाई के भन्ने? ए स्पष्ट कानुन नहुँदाको परिणाम, बी सङ्घको एकाधिकारवादी सोच र सी साझा अधिकारले अलमल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। असारको अन्तिम साता लाग्दा समेत देशभर 50% खेतमा पनि रोपाई भएको छैन। गत वर्ष असार 24 गतेसम्म 56.61% क्षेत्रफलमा रोपाई भएको थियो। यो वर्ष हिमाली र पहाडी क्षेत्रमा समयमै पानी परे पनि तराईमा नपर्दा अपेक्षित रोपाई हुन नसकेको हो। अहिलेसम्म पर्याप्त पानी नपरेपछि कैलाली, कञ्चनपुर, बर्दिया, बाँके लगायतका तराईका धेरै जिल्लाका किसानले मुख्य बाली धान नै रोप्न पाएका छैनन्। भूमिगत पानी तानेर जेनतेन रोपाई गरेका किसानको पनि धान सुक्न थालेको छ। महँगोमा डिजल किनेर रोपाई गरेका किसानले फेरि सिँचाइका लागि पम्प सेट चलाउनु परेको छ। सिँचाइको योजना छैन, केही पनि छैन। अब यसको लागि त अब सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्यो। किसानदार त साह्रै मार्गमा परेका छन्। अहिले यसपालि पानी नपरेर एकदमै गाह्रो भइसक्यो। खेतीको त अब समस्या हो सब हैन। अब पानी पनि पर्दैन और जैसे सरकार मल खाद को कोई लापरवाही है। अब किसानले कसरी खेती लगाउने सब घाटै घाटा हो। धान उत्पादनको पकेट क्षेत्र मानिएका मधेस र प्रदेश 1 मा आधा खेतमा पनि रोपाई हुन सकेको छैन। कृषि विभागका अनुसार मधेस प्रदेशमा जम्मा 30% रोपाई भएको छ। त्यस्तै प्रदेश 1 मा 32% भएको छ। अब भने मनसुन अनुकूल हुन थालेकाले रोपाई बढ्ने सरकारी अधिकारी बताउँछन्। यो मनसुनको प्याटर्न जस्तो छ नि, पहिलाको जस्तो एकनासको त्यो छैन। पूर्वबाट पसेर पश्चिमसम्म एकनासले मनसुन जाने खालको अलिक केही वर्ष यता यहाँहरूले पनि महसुस गर्नुभएको छ। जलवायु परिवर्तन लगायतको कारणले गर्दाखेरि इरियाटिक प्याटर्न भन्छ नि, मनसुनको त्यस्तो भएको कारणले गर्दा यस्तो छ। तर समग्रमा यसलाई अब सन्तोषजनकै भन्नुपर्छ होला। अब बाँकी छ केही समय। हामी साउनको टेक्निकली त हामी साउनको पहिलो हप्तासम्म रोप्दा राम्रो हुन्छ भन्छौँ, तर यहाँहरूलाई थाहा छ कतिपय ठाउँमा साउनभरि पनि रोपाइँ भइराखेको हुन्छ। अब बाँकी अवधिमा चाहिँ यो बाँकी जति छ नि, यसमा अब विवरण अर्को हप्ता नै आउँछ। यसमा धेरै सुधार हुन्छ अर्को हप्ता अपेक्षा गरेका छौँ, किन मनसुन राम्रो अहिले फैलिएको छ देशभरि। यो वर्षको हालसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 70%, गण्डकीमा 62% र लुम्बिनी प्रदेशमा 53% रोपाई भएको छ। कुल खेतीयोग्य जमिन 41,20,000 हेक्टर मध्ये 14.5 लाख हेक्टरमा धान रोपाई हुने गरेको छ। नेपालमा वार्षिक औसत 55 लाख टन धान उत्पादन हुन्छ, तर माग भने 67 लाख भन्दा धेरै छ। साउनभर नै रोपाई गर्न सकिने भएकाले 95% क्षेत्रमा रोपाई हुने अपेक्षा कृषि मन्त्रालयले लिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय स्थापना भएको 64 वर्ष पुगेको छ। आम नागरिकलाई उच्च शिक्षा प्रदान गर्न स्थापना गरिएको यो विश्वविद्यालयले सधैँ उतार चढाव खेप्नु परेको छ। अझ यो वर्ष त विद्यार्थी र शिक्षकको महिनौं तालाबन्दी, परीक्षामा बेथिति अनि नतिजा प्रकाशनमा ढिला सुस्ती लगायतका समस्या र चुनौतीको सामना गर्नु पर्यो। विश्वविद्यालयभित्रका असान्दर्भिक गतिविधिले गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न र शैक्षिक सुशासनमा असर परेको छ। सस्तो र सुलभ उच्च शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालयका आङ्गिक 63 र सम्मानन प्राप्त गरी 1169 कलेजमा करिब 5 लाख विद्यार्थी छन्। नेपालका 11वटा विश्वविद्यालय मध्ये त्रिभुवन विश्वविद्यालयमा मात्र कुल विद्यार्थीको 80% भार वहन गरिरहेको छ।
कोभिड महामारीसँगै उच्च शिक्षा प्रदान गर्न सङ्कट बेहोरेको विश्वविद्यालयले यो वर्ष झन् धेरै चुनौती सामना गर्नु पर्यो। विद्यार्थी र शिक्षकबाटै प्राज्ञिक थलोले 143 दिन अर्थात् झन्डै 5 महिना तालाबन्दी खेप्नु पर्यो। अर्कोतिर मानविकी संकायको स्नातकोत्तर तहको अर्थशास्त्र र राजनीतिक शास्त्र विषयको परीक्षामा अघिल्लो वर्ष र यसपालिको प्रश्न हुबहु मिल्ने गरी लापरवाहीपूर्ण तरिकाले परीक्षा लियो। यसले लक्ष्य पूरा गर्न र शैक्षिक सुशासन कायम गर्न विश्वविद्यालयलाई बाधा पुगेको छ। खास विद्यार्थी पनि होइन, विद्यार्थी सङ्गठनको आवरणमा आउँछ, कहिले आंशिकको आवरणमा आउँछन्, कहिले करारको आवरणमा आउँछन्। मैले त आएपछि न आंशिकको नियुक्ति गराएको छु न करारमा नियुक्ति गराएको छु। यी विगत 60 वर्षदेखि रहेको यो दीर्घ रोगलाई समाधान गर्दै जाउँ भन्ने मेरो त्यो ध्येय पनि छ। कसैले यही धमिलो पानीमा माछा मार्ने योजनामा पनि होला। तर विश्वविद्यालय म एउटा चाहिँ के भन्छु भनेदेखि विश्वविद्यालयको गुणस्तर कायम गर्ने हो भनेदेखि तालाबन्दीको भरमा प्राध्यापक अब हुन पाइँदैन। विश्वविद्यालय पदाधिकारीदेखि क्याम्पस प्रमुख हुँदै शिक्षक नियुक्तिसम्म राजनीतिक भागबन्दाले उच्च शिक्षाको अनुसन्धानमा असर परेको छ। शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा विश्वविद्यालयमा आकर्षण घट्दैछ। अर्कोतिर विदेशमा उच्च शिक्षा अध्ययनका लागि यस वर्ष मात्र 1,15,000ले अध्ययन अनुमति पत्र लिएका छन्। उच्च शिक्षा कमजोर बन्दै गएपछि विश्वविद्यालयका प्राज्ञहरूमा पनि असन्तुष्टि बढेको छ। सबै ठाउँमा देखिराखेका छौँ, जहाँ जुन रूपको अनुशासन हुनुपर्ने हो, जुन रूपको पठन पाठन हुनु पर्यो, पठन पाठनको लागि जति प्रविधियुक्त गुणले भएका कक्षा कोठाहरू, प्रविधिका साधनहरू, प्रविधियुक्त तालिम दिएका टिचरहरू, कर्मचारीहरू यी सबै हुनुपर्ने स्थितिमा चाहिँ त्यसतर्फ सुस्त पाइलो मात्रै बढेको छ। यो क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि नीति र त्यही किसिमको योजना बनाएर नलाग्ने हो भने विश्वविद्यालय जुन समस्याहरू अहिले देखिएका छन्, यी समस्याहरू एक किसिमले प्रारम्भिक लेभलका छन्। यिनले अझै जटिल रूप लिएर विश्वविद्यालयमा झन् ठुलो सङ्कट आउन सक्ने र यसको विश्वसनीयता अझै धाराशायी हुने सम्भावना देखिन्छ। विकृतिहरू फैलिएका छन् होइन, विश्वविद्यालयभित्र पढाइका क्षेत्रमा विभिन्न किसिमका तरङ्गहरू आइरहेका छन्। त्यसैले गर्दा विद्यार्थीहरूले अन्य कुनै बाटोहरू नदेखेर आर्थिक क्षेत्र या जीवनमा केही पनि गर्न नसक्ने अवस्था भएर मात्र होला होइन, मान्छेहरू या विद्यार्थीहरू धेरै जसो विदेशिएका। उच्च शिक्षा अनुसन्धानमूलक हुन नसक्दा नवीन प्रविधिमा शिक्षक र विद्यार्थीको सहज पहुँच पुगेको छैन। विश्वविद्यालयलाई प्राज्ञिक उत्कृष्टताको केन्द्र र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि गुणस्तर सुनिश्चित गर्न बजेटमा वृद्धि गर्दै बन्द हडताल जस्ता गतिविधि सधैँका लागि अन्त्य गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, उच्च शिक्षामा देखिने विकृति हटाउन के गर्नु पर्ला? जनताको आवाज। प्राइभेट र पब्लिक होइन कि समान किसिमको सर्वसुलभ किसिमले बढाउनु धेरै उपयुक्त हुन्छ। अनावश्यक हुने राजनीतिक हस्तक्षेपलाई सुधार गर्नु पर्यो। कुशल किसिमबाट पढाउने उहाँ राष्ट्रको चाहिँ यो कर्णधार हुन्छन्। उहाँहरू बिग्रियो भने हाम्रो भविष्य बिग्रिने, देश बिग्रिने भने चिन्ता नै छैन। पढाइको ठाउँमा चाहिँ पढाइ नै गरौँ। योग्यता, क्षमता, बुद्धि, विवेकले त्यसलाई चलाउन दिनु हो भने शिक्षा क्षेत्र आफै सुधार। शिक्षालाई चाहिँ निजीकरण गर्नु भएन। विद्यार्थीहरूलाई जबसम्म अनुशासनमा ल्याइदिएर तबसम्म उच्च चाहे तल्लो शिक्षा होस् या माथिल्लो शिक्षा होस्, त्यो कहिले पनि प्रगति र उन्नति हुन सक्दैन। शिक्षामा जुन राजनीतिकरण भइरहेको छ नि, त्यो चाहिँ एकदम बिल्कुलै हटाउनु पर्छ। उच्च शिक्षासम्मको दायित्व राज्यले लिए पछाडि निजीकरणबाट हुने सबै खालका विकृति हट्छ। शैक्षिक दलालहरू, शैक्षिक माफियाहरूले गर्दा नि यो उच्च शिक्षामा विकृति विसङ्गति देखिरहेको छ। निःशुल्क शिक्षा हुनुपर्छ। लोकसेवाको माध्यमबाट टिचरहरू व्यवस्थापन गर्ने र सरकारले हेर्ने, नियन्त्रण गर्ने गर्नुपर्छ। शिक्षक र विद्यार्थी दुवै नियमित रूपमा उपस्थित हुन पर्यो। दक्ष जनशक्ति विदेश पलायन हुँदैछ, त्यसलाई फिल्टराइज गरेर यदि हाम्रै देशमा त्यसलाई शिक्षामा लगानी लगायौँ भने राम्रो हुन्छ। छात्रवृत्तिको व्यवस्था मिलाइदिनु पर्यो। राजनीतिक जुन नियुक्तिहरू छ त्यो चाहिँ एकदम रोक्नुपर्छ। राज्यको शिक्षा पद्धति छ त्यो चाहिँ अलिक मर्यादित ढङ्गले लागू गरेर यो जनशक्ति यस्तो खालको चाहियो भनेर त्यो अनुसारको पढाइ र त्यसको लागि त्यो अनुसारको फीहरू भयो भने चाहिँ एकै प्रकारको शिक्षा र सबैजनालाई मुलुकमै बस्ने वातावरण बनाउनु जरुरी जस्तो लाग्छ। आफ्नो बच्चा चाहिँ विदेशमा गएर पढ्यो भने मात्रै राम्रो हुन्छ भन्ने जुन हाम्रो मानसिकता, हाम्रो अभिभावकहरूको मानसिकता छ, यसले पनि उच्च शिक्षामा विकृति ल्याउन ठुलो मद्दत गरेको छ।
नेपालमा 23 दिनभित्र कोभिड विरुद्धको 10 लाख मात्राभन्दा बढी खोपको म्याद सकिँदैछ। कोभ्याक्स सुविधा मार्फत गत मङ्सिर र पुसमा प्राप्त भएको खोपमध्ये कोभिसिल्डको 10,57,000 मात्रा खोपको म्याद गुज्रिन लागेको हो। 12 वर्षभन्दा माथिको उमेरकालाई थप मात्रा दिने भनिएको यो खोप प्रदेश र जिल्लामा भण्डारण गरी राखिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। यसअघि पनि बेलायतको सहयोगमा प्राप्त एस्ट्राजेनेकाको करिब 15,000 डोज खोप खेर गएको थियो। सर्वोच्च अदालतले आगामी 2 वर्षभित्र 5 वर्ष पुराना मुद्दा शून्यमा झार्ने गरी कार्ययोजना बनाएको छ। सर्वोच्चले आज पत्रकार सम्मेलन गरेर आगामी 2 वर्षभित्र 5 वर्ष पुराना विचाराधीन मुद्दालाई शून्यमा झार्ने जानकारी दिएको हो। पुराना मुद्दा हेर्न 4 वटा डेडिकेटेड डेस्क खडा गरी प्रतिदिन 32 वटाका दरले मुद्दा छिन्ने तयारी छ। अर्थ र विकास कर्जा प्रवाहमा भएको कडाई र निर्माण सम्बन्धी आयोजनाको भुक्तानी बढेपछि ब्याङ्किङ क्षेत्रको तरलतामा झिनो सुधार देखिएको छ। आर्थिक वर्ष सकिन लाग्दा आयोजनाको भुक्तानी बढ्दा 21 दिनको अवधिमा मात्रै ब्याङ्किङ प्रणालीमा 70 अर्ब निक्षेप थपिएको छ। यसले तरलताको बढ्दो अभाव केही हदसम्म कम भएको छ। सरकारी ढुकुटीबाट पछिल्ला 23 दिनमा 1 खर्ब 48 अर्ब रुपियाँ बाहिरिँदा विकासमा मात्रै 31 अर्ब खर्च गरेको छ। सरकारी खर्च बढेसँगै बैंकिङ प्रणालीमा निक्षेप बढ्ने क्रममा पनि सुधार भएको छ। वाणिज्य बैंकहरूसँग जेठ अन्तिम सातामा 44 खर्ब निक्षेप रहेकामा अहिले यो 70 अर्बले बढेर 44 खर्ब 70 अर्ब पुगेको छ। त्यसैगरी बैंकहरूले 21 अर्ब रुपियाँ कर्जा फिर्ता लिएका छन्। निक्षेप र कर्जा असुली वृद्धि भएसँगै तरलता अभावमा केही सुधार आएको छ। असारमा चाहिँ एउटा प्याटर्न के हुन्छ भने अब भुक्तानी खास गरी पुँजीगत खर्च भनेको हाम्रो चाहिँ निर्माण यस्ता खालको चाहिँ भुक्तानीहरू बढी हुन्छ। भुक्तानी प्रणालीलाई मा दिनुपर्ने सरकारको खर्च वा कहीँ पनि कुनै विकास निर्माणका खर्चहरूसँग जोडिएका बढी हुन्छ। चालु खर्च पनि हुन्छ, चालु खर्चले पनि इम्प्याक्ट पार्ने नै हो। दुईटै कुराले सँगसँगै वृद्धि भएको कारणले गर्दाखेरिमा अहिले चाहिँ असारमा हरेक वर्ष चाहिँ ठ्याक्क चाहिँ चेन्ज चाहिँ हाम्रो हुन्छ, हाम्रो चाहिँ पोर्टफोलियो चेन्ज हुन्छ। त्यसले केही समय चाहिँ हामीलाई चाहिँ साउनको फर्स्ट विकसम्म अलि ठुलै कम्फोर्टेबल पोजिसनमा राखेको हुन्छ। बैंकमा रकम जम्मा हुने क्रम बढेपछि बैंकहरूले राष्ट्र बैंकबाट लिने सापटी 1 हप्तामा 20 अर्बले घटेको छ। गत सातासम्म यस्तो सापटी 2 खर्ब 30 अर्ब थियो। साथै 90% भन्दा माथि रहेको कर्जा निक्षेप अनुपात पनि अहिले 88%मा झरेको छ। अहिले एक्सिस लिक्विडिटीको अवस्था होइन, लिक्विडिटी डेफिसिट मोडमा छ। 2 खर्बको हाराहारीमा हरेक दिन जस्तो हामीले दिइरहेको स्थायी तरलता सुविधा आउटस्ट्यान्डिङ छ। भन्नुको अर्थ के हो त भन्दा बजार चाहिँ तरलताको डेफिसिट मोडमा छ। अब यसमा यो आर्थिक वर्षको अन्त्य भएका कारणले केही पुँजीगत खर्चको निकासा, सरकारी खर्चहरूका केही निकासाहरू हुँदाखेरि केही चाहिँ सहज हुन सक्छ। तर ब्याज दरमै कमी ल्याउने गरी तरलतामा सुधार आएको भने होइन। कर्जा रोकेर सुधार देखेको तरलता साउनदेखि पुनः चापमा पर्ने सम्भावना कायमै छ। लङ टर्म सुधार होइन, यो सर्ट टर्मै सुधार हो। यो हामी किनभने अब क्यापिटल एक्सपेन्डिचर भनेको यो वर्षको सरकारबाट गरेको खर्चको इम्प्याक्ट हो। अब रेमिटेन्सबाट हामीले पछिल्लो केही महिनादेखि एउटा कन्स्ट्यान्ट ग्रोथ चाहिँ भएको छ। तर ग्याप थुप्रै छ कि हामीले अहिले पनि हेर्ने हो भने 200+ चाहिँ एसएलएफ युज गरेका छौँ, 100+ चाहिँ रिफाइनेन्स, 300को त यही नै हामी चाहिँ म्यानेज चाहिँ औजार मार्फत गरिरहेको छौँ हैन। तरलताको दिगो सुधारका लागि बाह्य लगानीसँगै विदेशी बैंक तथा वित्त संस्थाबाट ऋण लिने र रेमिटेन्स समेत बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। केन्द्रीय तथ्याङ्क विभागले देशभरका 60,185 ठुला औद्योगिक प्रतिष्ठानमा 4,91,000ले रोजगारी पाएको तथ्याङ्क सार्वजनिक गरेको छ। विभागले गरेको औद्योगिक प्रतिष्ठान गणना अनुसार 2,88,000 जनाले उत्पादनमूलक क्षेत्रमा रोजगारी पाएका छन्, जुन 2069 सालको औद्योगिक गणनाको तुलनामा 44%ले बढी हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलका पुरुष टिमले नयाँ सिजनको तयारी सुरु गरेका छन्।
तर 3 महिनादेखि रोकिएको राष्ट्रिय महिला लिगको दोस्रो चरण भने कहिले हुन्छ टुङ्गो छैन। एन्फाको अघिल्लो कार्य समितिले दोस्रो चरण आयोजना गर्न विराटनगर महानगरपालिकासँग सहकार्य गर्ने बताए पनि मिति भने तोकेको थिएन। एन्फाभित्रको चरम राजनीति र अव्यवस्थित शैलीले प्रतियोगिताहरू नै अनिश्चित बन्ने क्रम बढ्दो छ। राष्ट्रिय महिला लिगको पहिलो चरण गत चैतमा चितवनको भरतपुरमा भएको थियो। 6 महिना लामो लिग गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको दाबी विपरीत 20 दिनमा पहिलो चरणका 28 खेलहरू सकिएका थिए। एन्फाले 1 महिना समय राखेर दोस्रो चरणको लिग विराटनगरमा गर्ने बताएको थियो, तर त्यति नै बेला एन्फा चुनावमा केन्द्रित भयो र महिला लिग ओझेलमा पर्यो। अहिले सुरु गरिहालौँ भने पनि अब साफ च्याम्पियनसिप छ हैन, त्यसले गर्दाखेरि अधिकांश प्लेयरहरू सबै क्लोज क्याम्पमा छ। त्यसले गर्दाखेरि भदौभन्दा अगाडि त सम्भव म देख्दिनँ। अब यही इलेक्सनले गर्दाखेरि रोकिएको लिग बिचमा चाहिँ किन भएन भन्ने कुरा वाट क्वेसन चाहिँ सबै हामी प्लेयरहरूमा छ, किनकि यही लिग भोलि दोहोरिन्छ दोहोरिँदैन भन्ने पनि छ, किनकि 5-7 महिनाको पछाडि सेकेन्ड राउन्ड भनेको अलिकति खल्लो पनि हुन्छ जस्तो लाग्छ मलाई। जुनियरहरूलाई नै एकदमै असर हुन्छ, किनभनेदेखि उनीहरूले अब म्याच खेल्नु पाएन भने उनीहरूले अब देखाउने अपर्च्युनिटी पनि पाउँदैन, नेसनल टिममा खेल्ने उयो पनि पाउँदैन। त्यही भएर एकदम धेरै नै यसमा चाहिँ अब आउने जुनियरहरूलाई चाहिँ एकदम असर नै पर्छ, साथसाथ अब वुमेन्स नेसनल फुटबलमा चाहिँ असर नै पर्छ। एन्फाको अघिल्लो कार्य समितिले पुरुष फुटबलको शहीद स्मारक ए डिभिजन लिग सहित अन्य घरेलु प्रतियोगिता लगभग सकेर महिला लिगको पहिलो चरण गरेको थियो। एन्फाको व्यवस्थापन चुस्त हुन्थ्यो र पदाधिकारी चुनावभन्दा प्रतियोगिता लक्षित हुन्थे भने अब्बल प्रदर्शन गरेका महिला खेलाडी यति बेला राष्ट्रिय लिग सकेर साफ च्याम्पियनसिपको तयारीमा हुन्थे। नेपालले अबको 2 महिनामा साफ च्याम्पियनसिप आयोजना गर्दैछ, तर घरेलु लिग कहिले सक्ने अझै टुङ्गो लागेको छैन। त्यो अब अलिकति पछि जाने त देखियो, किनभने मैले अघि नै भने नि अब वार्षिक बजेटै बनाउनु पर्यो नि हैन। यो आर्थिक वर्षभन्दा उता कार्यक्रम गर्ने भने पछाडि त नयाँ बजेट व्यवस्था गर्नु पर्यो, नयाँ कार्यक्रममा ल्याउनु पर्यो हैन। त्यसकारणले गर्दा अब समय चाहिँ लाग्ने नै देखियो हैन। अब यो महिला च्याम्पियनसिप अब साफ च्याम्पियनसिपको कारणले पनि अब यता पनि जुट्नु पर्यो। हुन त अब यता हुँदै गर्छ, उता गर्दा पनि फरक पर्ने विषय त होइन, तर के हुन्छ भन्दाखेरि हाम्रो नीतिगत निर्णय गर्नुपर्ने, विशेष साधन सभा बोलाउनु पर्ने, विशेष साधन सभाबाट बजेट पास गर्नुपर्ने, नयाँ कार्यक्रम पास गर्नुपर्ने, पहिलो काम त त्यो छ, बाँकी नै छ। त्यसकारणले गर्दा त्यो नभइन्जेलसम्म अरू कुनै कार्यक्रम अहिले त गर्न मिलेन। महिला लिग मात्र होइन, एन्फा भित्रको राजनीतिले पुरुष राष्ट्रिय लिग पनि अनिश्चित बनेको छ। निर्वाचित भएको महिना दिन नबित्दै एन्फाको कार्य समितिका सदस्यहरू पक्ष र विपक्षमा बाँडिएर भागबण्डाको बहसमा छन्। पद बाँडफाँडपछि उत्पन्न सङ्कट समाधान गर्न र चुनावमा सहयोग गर्नेलाई कतार विश्वकप 2022 को आश्वासन समेत बाँडिरहेका छन्। तर दोस्रो चरणको आशमा बसेका महिला खेलाडी पनि निराश छन्। प्रतियोगिताका लागि एन्फा कहिले जिम्मेवार बन्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल सुपर लिग एनएसएलसँगको सम्झौता खारेज गर्ने भएको छ। एनएसएल आयोजनासँग असन्तुष्ट ए डिभिजन लिगका 4 क्लबका प्रतिनिधि र एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का तथा महासचिव किरण राईबीच आज भएको छलफलले एनएसएलसँगको सम्झौता खारेज गर्ने निर्णय गरेको हो। निर्णयलाई कार्यसमिति बैठकले अनुमोदन गरेमा सम्झौता संशोधन हुन सक्ने उपाध्यक्ष खड्काले बताए। संशोधनको प्रक्रियामा नगए नेपालको पहिलो फ्रेन्चाइज लिग खारेज नै हुन सक्ने खतरा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको दोस्रो कार्यसमिति बैठक साउन 2 गते बस्नेछ। 3 स्टार, न्युरो टिम एनआरटी, मनाङ मर्स्याङदी र सङ्कटा क्लबले एनएसएल खारेज गर्न एन्फासँग लबिङ गरिरहेका छन्। गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको च्याम्पियन टिमले 10 लाखको ट्रफी पाउने भएको छ। प्रतियोगिता मूल आयोजक समितिको बैठकले पहिलो पटक च्याम्पियन टिमलाई महँगो ट्रफी दिने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले यो वर्षदेखि बहुमूल्य धातु जडित रनिङ ट्रफी दिने निर्णय भएको र त्यसको मूल्य 10 लाख हुने जानकारी दिए। लगातार 3 वर्षसम्म च्याम्पियन बन्ने टोलीले ट्रफी आफ्नो बनाउनेछ। मुख्य ट्रफीलाई विभागीय टिमसँगै सातै प्रदेशमा टुरमा लैजाने निर्णय भएको छ। राष्ट्रिय खेलकुद प्रतियोगितामा यसअघि पनि च्याम्पियन टिमले ट्रफी पाउँदै आएका थिए, तर 10 लाख बराबरको ट्रफी दिने निर्णय पहिलो पटक भएको बताइएको छ। यस्तै बैठकले प्रतियोगिता सञ्चालनका लागि सदस्य सचिवको संयोजकत्वमा कार्यकारी समिति गठन गरेको छ भने 14 वटा उपसमिति गठन गर्ने निर्णय गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।